24 घंटा नहुँदै पूर्व सेना प्रमुख बिपिन रावत चढेको हेलिकप्टर दुर्घटना हुनुको कारण खुल्यो। मृत्यु हुनेको संख्या 13 जना पुग्यो। हेर्दा हेर्दै हेलिकप्टर यसरी खसेको रहेछ, बाहिरियो सोच्नै नसक्ने वास्तविकता। डबल इन्जिन हुँदा पनि हेलिकप्टर खस्नुको कारण यस्तो रहेछ। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, आज हामी तपाईँहरूमा एकदमै दुःखद खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, भारतका चिफ अफ डिफेन्स स्टाफ तथा पूर्व सेना प्रमुख बिपिन रावत चढेको हेलिकप्टर दुर्घटना विभिन्न अड्कलबाजी हुन थालेका छन्। रावत सहित 13 जना सवार भारतीय वायुसेना MI-17V-5 हेलिकप्टर बुधबार दिउँसो तामिलनाडुको कोनोरमा दुर्घटना भएको थियो। हेलिकप्टरमा रावतकी पत्नी समेत सवार थिइन्। दुर्घटनाबारे तत्काल अनुसन्धान गर्न भारतीय वायुसेनाले आदेश दिएको छ। रक्षा मन्त्रालयले दुर्घटनाबारे आधिकारिक धारणा सार्वजनिक गर्न बाँकी छ। विज्ञहरूका अनुसार रावत चढेको हेलिकप्टर दुर्घटनाका केही सम्भाव्य कारण यस्ता छन्। खराब मौसम वायुसेनालाई MI-17V-5 हेलिकप्टर दुर्घटनाको मुख्य प्रमुख कारण खराब मौसम भएको प्रारम्भिक विवरण जनाइएको छ। वायुमण्डलको हुस्सु र लो भिजिबिलिटीका कारण दुर्घटना भएको हुन सक्ने पूर्व चालकले बताएका छन्। दुर्घटनाको मुख्य दोषी मौसम हुने गर्छ। पहाडको मौसम सामान्यतया खराब हुने गर्छ, तसर्थ रावत चढेको हेलिकप्टर दुर्घटनाको मुख्य कारण मौसम हुन सक्छ। MI-17V-5 हेलिकप्टरका चालक पूर्व चालक अमिताभ रञ्जन भन्छन्, पूर्व सेना प्रमुख रावत चढेको MI-17V-5 हेलिकप्टर दुर्घटना मानव बस्तीबाट टाढा भएको थियो, तर हेलिकप्टर विद्युतको तारमा ठोकिएको हुन सक्ने अनुमान गरिएको छ। प्राविधिक समस्या MI-17V-5 हेलिकप्टरका पूर्व चालक अमिताभ रञ्जनका अनुसार प्राविधिक समस्याका कारण पनि हेलिकप्टर दुर्घटना भएको हुन सक्छ। उनी भन्छन्, हेलिकप्टरहरू नयाँ छैनन्, तालिम प्राप्त र व्यावसायिक भएकोले चालकले जस्तो सुकै हेलिकप्टर पनि चलाउने हिम्मत गर्छन्। अकस्मात प्राविधिक समस्याका कारण दुर्घटना भएको हुन सक्ने उनको अनुमान छ। हेलिकप्टरमा प्राविधिक समस्या थिएन भन्न सकिँदैन, उनी भन्छन्। डाँडामा ठोकिएको हुन सक्ने हेलिकप्टर दुर्घटनाको प्रकृति हेर्दा डाँडामा ठोकिएको हुन सक्ने विज्ञहरूको अनुमान रहेको छ। दुर्घटना डाँडो नजिक भएकोले हेलिकप्टरले हाइट लिँदा दुर्घटना भएको हुन सक्ने अनुमान समेत गरिएको छ। तामिलनाडुमा सेनाको हेलिकप्टर दुर्घटनामा परी 14 जनामध्ये 13 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। CDS बिपिन राती सेना प्रमुख मनोज मुकुन्द नरवाने पुगेका छन्। CDS बिपिन रावत र उनकी पत्नी मधुलिका रावत, पाइलट समूह क्याप्टेन PS चौहान र स्क्वाड्रोन लिडर कुलदीपको साथमा तमिलनाडुको कुन्नुरमा दुर्घटनाग्रस्त भारतीय वायुसेनाको हेलिकप्टरमा उडेका थिए। तमिलनाडुको कोइम्बटुर र सुलुर बिचको कुन्नुरमा एउटा दर्दनाक दुर्घटना भएको थियो। वायुसेनाको हेलिकप्टर दुर्घटनामा परेको थियो। चिफ अफ डिफेन्स स्टाफ CDS जनरल बिपिन रावत, उनकी पत्नी मधुलिका रावत र उनका परिवारका केही सदस्य पनि यस MI-17V-5 हेलिकप्टरमा सवार थिए। यस क्रममा उनीसँग ब्रिगेडियर दर्जाका अधिकृत सहित 14 जना थिए। तमिलनाडुका मुख्यमन्त्री MK स्टालिन दुर्घटनास्थल पुग्दैछन्, जहाँ सैन्य हेलिकप्टर दुर्घटनाग्रस्त भयो। उनले स्थानीय प्रशासनलाई उद्धार कार्यमा सक्दो सहयोग गर्न समेत निर्देशन दिइसकेका छन्।
दर्शबिन भारतका चिफ अफ डिफेन्स स्टाफ तथा पूर्व सेना प्रमुख बिपिन रावत चढेको हेलिकप्टर दुर्घटना विभिन्न अड्कलबाजी हुन थालेका छन्। रावत सहित 13 जना सवार भारतीय वायुसेना MI-17V5 हेलिकप्टर बुधबार दिउँसो तमिलनाडुको कोनोरमा दुर्घटना भएको थियो। हेलिकप्टरमा रावतकी पत्नी समेत सवार थिइन्। दुर्घटनाबारे तत्काल अनुसन्धान गर्न भारतीय वायुसेनाले आदेश दिएको छ। रक्षा मन्त्रालयले दुर्घटनाबारे आधिकारिक धारणा सार्वजनिक गर्न बाँकी छ। विज्ञहरूका अनुसार रावत चढेको हेलिकप्टर दुर्घटनाका केही सम्भाव्य कारण यस्ता छन्। खराब मौसम वायुसेनालाई MI-17V5 हेलिकप्टर दुर्घटनाको मुख्य प्रमुख कारण खराब मौसम भएको प्रारम्भिक विवरण जनाइएको छ। वायुमण्डलको हुस्सु र लो भिजिबिलिटीका कारण दुर्घटना भएको हुन सक्ने पूर्व चालकले बताएका छन्। दुर्घटनाको मुख्य दोषी मौसम हुने गर्छ। पहाडको मौसम सामान्यतया खराब हुने गर्छ, तसर्थ रावत चढेको हेलिकप्टर दुर्घटनाको मुख्य कारण मौसम हुन सक्छ। MI-17V5 हेलिकप्टरका चालक पूर्व चालक अमिताभ रञ्जन भन्छन्, पूर्व सेना प्रमुख रावत चढेको MI-17V5 हेलिकप्टर दुर्घटना मानव बस्तीबाट टाढा भएको थियो, तर हेलिकप्टर विद्युतको तारमा ठोकिएको हुन सक्ने अनुमान गरिएको छ। प्राविधिक समस्या MI-17V5 हेलिकप्टरका पूर्व चालक अमिताभ रञ्जनका अनुसार प्राविधिक समस्याका कारण पनि हेलिकप्टर दुर्घटना भएको हुन सक्छ। उनी भन्छन्, हेलिकप्टरहरू नयाँ छैनन्, तालिम प्राप्त र व्यावसायिक भएकोले चालकले जस्तो सुकै हेलिकप्टर पनि चलाउने हिम्मत गर्छन्। अकस्मात प्राविधिक समस्याका कारण दुर्घटना भएको हुन सक्ने उनको अनुमान छ। हेलिकप्टरमा प्राविधिक समस्या थिएन भन्न सकिँदैन, उनी भन्छन्। डाँडामा ठोकिएको हुन सक्ने हेलिकप्टर दुर्घटनाको प्रकृति हेर्दा डाँडोमा ठोकिएको हुन सक्ने विज्ञहरूको अनुमान रहेको छ। दुर्घटना डाँडो नजिक भएकोले हेलिकप्टरले हाइट लिँदा दुर्घटना भएको हुन सक्ने अनुमान समेत गरिएको छ। तमिलनाडुमा सेनाको हेलिकप्टर दुर्घटनामा परि 14 जना मध्ये 13 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। CDS बिपिन राति सेना प्रमुख मनोज मुकुन्द नरवाने पुगेका छन्। CDS बिपिन रावत र उनकी पत्नी मधुलिका रावत, पाइलट समूह क्याप्टेन PS चौहान र स्क्वाड्रोन लिडर कुलदीपको साथमा तमिलनाडुको कुन्नुरमा दुर्घटनाग्रस्त भारतीय वायुसेनाको हेलिकप्टरमा उडेका थिए। तमिलनाडुको कोइम्बटुर र सुलुर बीचको कुन्नुरमा एउटा दर्दनाक दुर्घटना भएको थियो। वायुसेनाको हेलिकप्टर दुर्घटनामा परेको थियो।